Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong. हेलो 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 गाइज, वेलकम ब्याक टु माई च्यानल एन्ड इट्स मी योर बोय खिम। आज चाहिँ म पोखरा 32 खुदी खोला जाँदैछु। त्यहाँ चाहिँ आजबाट चाहिँ जुनियर भलिबल प्रतियोगिता छ नि त, आजबाट सुरु हो। आज असार 30 गते अनि एक गते साउन महिनाको 1 गतेसम्म चाहिँ चल्छ त्यहाँको प्रोग्राम, चाहिँ त्यहाँको खेल होइन। अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, खेल प्रेमी हुनुहुन्छ भने, तपाईँहरू वरपर नै हुनुहुन्छ भने आउनु होला। होइन भने तपाईँहरू देश विदेशतिर बाहिर अरू कुनै नेपाल लगायत अरू कुनै ठाउँमा र यो ठाउँ छाडेर अरू ठाउँतिर हुनुहुन्छ र तपाईँहरू अझ नै हेर्न मन लाग्छ भने चाहिँ म केही अंशहरू चाहिँ भिडियोमा अब आज राखिदिनेछु, अवश्य पनि हेर्नु होला भन्दै ल म चाहिँ यहाँबाट निस्केँ है त गाइज, म ढिलो भइसकेँ। गाइज फाइनल्ली म यो आराधना क्लबको ग्राउन्डमा आइपुगेँ, अब सुरु हुन्छ है त एकछिनमा। भएन है, भएन अहिले चाहिँ यहाँनिर चाहिँ के अरे होटलको त राखिएको छ तपाईँहरू यहाँ गेममा आउँदाखेरि खाजा साजा खानुको लागि भनेर। अनि यहाँ चाहिँ ग्राउन्ड चाहिँ एकदमै मजाको रहेको छ है, फुटबल ग्राउन्ड दुईवटा, त्यो पनि भलिबल ग्राउन्ड त्यसैमा एड गरेर स्टेज रेडी हुँदैछ। लाइनको कामहरू सकेर अहिले चाहिँ इन्टरनेटको कामहरू हुँदैछ है, यहाँ चाहिँ डिसम फाइबर नेटले चाहिँ फ्री नेटवर्क नेट चाहिँ उपलब्ध गराएको छ है। ब्राउजर चाहिँ त्यहाँ साउन्ड सिस्टमहरू प्रयोग गर्दैछ, त्यता चाहिँ भाइहरू सबै एकै प्र्याक्टिस गरिरहेको छ। मासु खाने यसको खुट्टा चाहिँ को खाने बोलेर
सरी ल अब मासु भरे बेलुका खाने है त ल अङ्कलले ठिस हान्दियो ल गाइस भन्नु न यसो हल्ला अ ये भाई यता खिचे हेलो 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 हाय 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 दाइ त ड्रोन उडाको भड्यो जान्न अहिले त युट्युबमा गरेर सबैले आउँछ रिसाउँछ तिमी यहाँ कति खेलाको यो जुनियर भलिबल म्याच हुने ठाउँमा चाहिँ हाम्रो सुनिल भाइसँग चाहिँ एकदम कम्ती भेट भयो होइन भाइले भाइले चाहिँ कत्रा सब्सक्राइब गर्नु पर्यो अब चाँडै टुर हुँदैछ लङ टुर दुई भाइको च्याट त त्यस्तो भइराख्नु भाइ होइन अरू भाइहरू सबैलाई अझै यो मारीहरूलाई नि लिएर जानु त अझ राम्रो हुन्थ्यो होइन हाम्रो अझै भाइहरूलाई अब त्यही हो चाँडै टुर हुन्छ चेक आउट सुनिल ब्लग एट बाई बाई सुनिल भाइले चाहिँ यहाँ नेटहरू चाहिँ हेर्न आइरहेको रहेछ अनि हामी जति पनि यहाँ खेलाडी साथीहरूलाई भयो होइन हेर्ने दर्शकहरूलाई सबैलाई हानेर फ्री वाइफाई भाइले पुरा फ्री वाइफाई दियो यहाँ चाहिँ सबै मिलाइदिएको रहेछ ल भाइहरू जाने भन्दैछ म चाहिँ एकछिन बस्छु तपाईँहरूसँग चाहिँ है नेट लाउँदैछ है अलिअलि नेटहरू लाउन लगाइरहेको छ है अहिले चाहिँ हाम्रो डेकास भाइले जाल नेटहरू कसिरहेको छ है सबैजना अब छिट्टै नै सञ्चालन हुन गइरहेको छ आजको कार्यक्रम विविध रूपमा अगाडि बढ्ने भइरहेको हुँदा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौँ र आजका प्रमुख अतिथि हाम्रा स्थानीय तहका अभिभावक र पोखरा महानगरपालिका वडा नम्बर 32 वडा अध्यक्ष श्री अक्कल बहादुर कार्कीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा कास्की जिल्लाका भलिबल सङ्घका उपाध्यक्ष आदरणीय दाजु श्री शरण कुमार प्रधानज्यूले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। आसन ग्रहणकै क्रममा हाम्रो सुकुम्बासी बस्तीमा संस्थागत समूह भई बसोबास गर्नुभएका हाम्रा आदरणीय आराधना तपु समाजका अध्यक्ष श्री दीपक गुरुङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा आराधना तोल विकास संस्था खका अध्यक्ष श्री हरिबहादुर गुरुङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। श्री दुर्गा आमा समूहका अध्यक्ष श्री मीना सुनारज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यो खेललाई ड्रोन सट लिने हाम्रा आदरणीय भाइ खेमबहादुर गुरुङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
हमारा विशिष्ट अतिथि प्रमुख शरण कुमार श्रेष्ठ जी खातालाई सम्मान गर्दिन हार्दिक अनुरोध गर्दछु। आज 2080 आषाढ 30 गते और आराधना तो विकास संस्था अंतर्गत भएका सम्पूर्ण खेल प्रेमी भाई बहनी बाबा दाजु भाई र साथै हालसम्म त आइपुगेको छैन बाहिरबाट आउनुहुने इष्टमित्र सबैले सम्झाउँदै आज हामी पहिला कुन तहमा थियो र अहिले कुन तहमा आइपुगेछ भन्ने चाहिँ हामी यहाँ ठुलो चाहिँ एउटा आशा भइरहनु गएको छ। आज यो खेलका खेल सभाका सभाध्यक्ष प्रमुख अतिथि महानगरपालिका वडा नम्बर 32 अध्यक्षज्यू हाम्रा भाइ कुमार युवा क्लब अध्यक्ष तेजबहादुर थापा हाम्रा डन क्यामेरा मेन भाइ थेन लगाय सम्पूर्ण नयाँ नयाँ बस्नुभएका सबैले हाम्रा युवा क्लबले गर्दै आएको गर्नु लागेको कामहरू सही तहमा पुगोस् फेरि यहाँबाट पनि अगाडि बढेर वडा तह प्रदेश केन्द्र पनि जानु पुगोस् जानु सकोस् सबैले खेल हिस पनि नगरिकन सहनशीलमा खेलेर खेल राम्रोसँग देखाऊ
भन्ने आग्रह गर्दै म बिदाउँछु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक राजु परियार भाइलाई। यो साउने संक्रान्तिको अवसरमा आयोजित प्रथम खुल्ला जुनियर पुरुष भलिबल प्रतियोगिता 2080 का सर्वसभापति भूपेन्द्र मास्केज्यू, यस कार्यक्रमका प्रमुख अतिथि स्थानीय तहका अभिभावक, पोखरा महानगरपालिका वार्ड नम्बर 32 का सर्वे वडा अध्यक्ष अकलबहादुर कार्कीज्यू र आराधना युवा क्लबका अध्यक्षज्यू र मनपा आसीन सम्पूर्ण अतिथिगणहरू र प्यारा भाइ खेलाडी भाइ बहिनी भाइहरू र आराधना टोलवासी सम्पूर्ण चाहिँ खेल हेर्न उपस्थित हुनुभएका आम खेल प्रेमी जनसमुदायमा म शरण कुमार प्रधान एवं कास्की जिल्ला भलिबल सङ्घको वरिष्ठ उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। हामी खेल खेलाडीलाई उत्पादन गर्ने स्थानीय तहबाट नै हो र टोल टोलबाट हामीले खेलाडीहरूलाई उत्पादन गर्न सक्यौँ भने ती खेलाडीहरूले राष्ट्रको प्रतिनिधित्व गरेर भोलि यो राष्ट्रको नाम राख्न सक्नेछन्। तसर्थ म यो खेलको समय भएको हुनाले, उद्घाटनको समय भएको हुनाले धेरै कुरा नराखिकन यहाँ सहभागी हुनुहुने सम्पूर्ण टिमका भाइहरूलाई अनुशासित भएर खेलिदिनुहुन म विनम्र अनुरोध गर्दछु, किनभने यो भलिबल भनेको राष्ट्रिय खेल हो र एउटा पर्वको रूपमा हामी आम नेपालीहरू हामी हिन्दू धर्ममा आस्थावान छौँ, तर चाहिँ देश चाहिँ अहिले कहाँ कहाँ पुगिसकेको अवस्था छ। तर यो 4 नम्बर टोलले जुन आराधना टोल विकास संस्था र प्लस यहाँको आराधना युवा क्लबले जुन एउटा साउने संक्रान्तिको अवसर पारेर जुन एउटा भलिबल जुनियर पुरुष भलिबलको जुन आयोजना गर्यो यसको यो सराहनीय छ। यी कुराहरू अब आउने दिनहरूमा पनि निरन्तरता रहोस्, यसको लागि स्थानीय तहबाट गर्नुपर्ने सहयोग र समर्थन सधैँ एउटा अध्यक्षज्यू यहीँ हुनुहुन्छ र म एज अ कास्की जिल्ला भलिबल सङ्घको एउटा उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट के सहयोग गर्नुपर्छ म निरन्तरता तपाईँहरूको साथ र सहयोगमा रहने बाचा पनि गर्दछु। र यो मलाई अलि अगाडि नै जानकारी भएको भए मैले यो सिलहरू र मेडलहरूको चाहिँ कतैबाट म स्पोन्सर मेरो गर्न सक्थेँ, तर म मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो खेल आयोजनाको लागि मैले अहिले 5,000 रुपियाँ दिने म यही मञ्चबाट नै घोषणा गर्दछु। र जुन यहाँ एम्पायर हुनुहुन्छ अफिसियल भएर आउनु भएको छ साथी, अफिसियलले चाहिँ एकदमै निष्पक्ष रूपमा चाहिँ गेम खेलाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने यही टोलबाट हो हाम्रो वडाको प्रतिनिधित्व गर्यो र महानगरको प्रतिनिधित्व गर्यो र अहिले जिल्ला भलिबलको टिममै छ हाम्रो चाहिँ सुदीप परिवार भाइ, उहाँलाई मैले महानगरमा खेल्न आयो भने महानगरमा खेल्नुभयो र जिल्लामा छनौट गरेँ, आज जिल्लाको प्रतिनिधित्व गर्ने यही आराधना टोलबाट भएको छ। त्यसरी नै राष्ट्रकै प्रतिनिधित्व गर्ने खेलाडी उत्पादन होस् यसको लागि म शुभकामना दिन चाहन्छु, किनभने आज हाम्रा सन्दीप लामिछाने जस्ता तपाईँको चाहिँ गएर हाम्रो चाहिँ भर्खरै उषा भण्डारी तनहुँबाट उत्पादित भएको खेलाडी छ भलिबलमा, महिला भलिबल खेलाडी, त्यस्तै मैले 2 नानीहरू अघि नै मैले कुरा गरेका थिएँ, नानीहरूको हाइट भर्खर 8 र 9 क्लासमा पढ्दै हुनुहुँदो रहेछ, उहाँहरूको हाइटले भलिबल खेल्न सक्ने हुनुहुन्छ, त्यही भएर दाइहरूसँग आएर यसो सिक्नुहोस्, तपाईँ भोलि राष्ट्रिय चाहिने खेलाडी बन्न सक्नुहुन्छ भनेर मैले उहाँहरूसँग नि कुरा गरेको थिएँ, भलाकुसारी गरेको थिएँ, तपाईँ त बच्चासँग कति छिटो घुलमिल हुनुहुँदो रहेछ भनेर यही आराधना टोलका अध्यक्ष सरदेव चाहिँ भूपेन्द्र मास्केज्यूले नि भन्नुभएको थियो, होइन म बच्चाहरूसँग म घुलमिल गर्ने मेरो बानी नै छ भने, र एज अ म चाहिँ पूर्व राष्ट्रिय भलिबल खेलाडीको हैसियतले पनि म के भन्न चाहन्छु भने खेलाडीलाई हामी खेलाडीको हौसला वृद्धि गर्ने अभिभावक प्रस्तुत स्थानीय तहबाट नै हो, बच्चाहरूलाई कुलतमा फस्नुभन्दा यस्ता खेलहरूको खेल जगतमा हामीले बच्चाहरूलाई प्रोत्साहन गऱ्यौँ भने भविष्यको नेपालको चाहिँ नेतृत्व गर्ने तहसम्म पुग्न सक्छ। र धेरै कुरा नराखिकन यो खेल जुन यो प्रथम खुल्ला जुनियर पुरुष भलिबल प्रतियोगिता छ आजदेखि भोलि पर्सि 1 गतेसम्म सञ्चालन हुनेछ, यो खेल सभ्य र भव्य रूपमा सम्पन्न होस् र कुनै पनि खेलमा विवाद उत्पन्न नहोस् र खेल खेलाडीको भावना रहेर खेलियोस् भन्ने शुभकामना दिँदै फेरि पनि कुनै समय कारणदलमा सम्झिनु भयो भने हर हमेसा तपाईँहरूको साथमा रहने बाचा गर्दै म बिदा हुन्छु। हस् त जय भलिबल। धन्यवाद। कास्की जिल्लाका वरिष्ठ उपाध्यक्ष शरण कुमार प्रधानज्यूलाई, अब हाम्रो पनि केही कमी कमजोरी होलान्, जिम्मा दिएका कामहरू भाइ बहिनीहरूबाट गर्न नसक्लान्, त्यही भएर आज म आदरणीय दाइको घर खेम भाइ र म स्कुटरै लिएर जिल्ला
वडा नम्बर 32 ले भलिबल का भलिबल संघ का जिला का उपाध्यक्ष हाम्रै वडा नम्बर 32 बाट प्राप्त गरे हुनु भएको छ। उहाँलाई हामीले घरमै गएर निमन्त्रण दिएर आएका थियौ। हामीले ढिलै भए पनि उहाँले यो खेललाई र हाम्रो टोललाई माया गरेर अहिले सम्मान स्वरूप उहाँले चाहिँ खेलको लागि 5000 जुन नगद प्रदान गर्नुभयो। उहाँको निम्ति र उहाँको यस्तो निम्ति सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछ। अब दललाई सिग्नेचर गराएर उद्घाटन गर्नुभन्दा पनि पहिला हाम्रा प्रमुख अतिथिले बोल्ने दुई शब्द पछाडि दललाई विधितपूर्वक हाम्रा जिल्ला उपाध्यक्ष र हाम्रा प्रमुख अतिथि वडा अध्यक्ष र हाम्रा मञ्चमा आश्रितहरूले संयुक्त रूपमा चाहिँ बलमा हस्ताक्षर गरी बललाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा आदरणीय स्थानीय तहका अभिभावक श्री अक्कल बहादुर कार्कीज्यूलाई मन्तव्य राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सचिव राज परिवारज्यू। आज यो प्रतिफलामा आदरण टोलको संयोजक तथा खुला प्रतियोगिता पुरुष भलिबल प्रतियोगिताका आदरणीय अध्यक्ष उपेन्द्र मास्केज्यू र जिल्ला खेलकुद सङ्घका उपाध्यक्ष शरण प्रधानज्यू क्लबका अध्यक्षज्यू र यो टोल विकास समितिका वरिष्ठ सल्लाहकारज्यूहरू कमिस मार्गका अध्यक्षज्यूहरू टोल विकास समिति अध्यक्षज्यूहरू र आमा समूह क्लब सम्पूर्ण टोल विकास समिति सम्पूर्ण साथीहरू सबैलाई जय नेपाल नमस्कार टक्राएँ। यो गेम भन्ने चिज अनुशासन रहने र अनुशासन राख्ने कुरामा एकदम महत्त्वपूर्ण यसले योगदान दिन्छ र अनुशासनमा राख्ने र अनि रहनलाई पनि र जिल्ला उपाध्यक्षज्यूले भनिसक्नुभएको छ यसको विषयमा खेलकुदको विषयमा राम्रो खेलाडी उत्पादन हुन् भनेर र अघिल्लो पटक हामीले खेलकुदलाई त्यति प्रथमता दिन सकिनँ। अहिले पनि तपाईँहरूले अब सबै मिलेर यो वडामा धेरै ग्राउन्डहरू भए भन्ने किसिमको साथीहरूको चाहिँ अलिकति खेल धेरै चाहिँदैन खेलकुदलाई भन्ने छ। म सबभन्दा धेरै बनाउनु पर्छ भन्नेमा छु र पैसा अहिले थोरै छुट्याएका छौँ। थोरै छुट्याए फेरि डाइभर्ट गरेर हामीले पुस्तमा फेरि ल्याउन सक्ने अवस्था छ। फेरि मागेर हाम्रो वडाबद्धकै पसेर ल्याएर ल्याउँदा विकास गर्ने अवस्था छ। खेलकुद ग्राउन्डमा यो एउटा ग्राउन्ड, दोस्रा खुदी खोलामा, तेस्रो यो टाँकी बट्टामा, अरू सानो सानो ग्राउन्डहरू त टोलटोलमा हुँदै गर्छौँ। ठुला ग्राउन्डहरू तिन ठाउँमा हामीले प्रथमता राखेका छौँ र यसको विषयमा अब वडामा पनि एउटा खेलकुद समिति गठन होस् मैले अब जिल्लाको कि जिल्ला अब हाम्रो टोलको भेग मिलाएर क्लबका युवा युवतीहरूको समिति बनाएर अनि टिमहरू छाँट्ने किसिमको वातावरण हामीले अब व्यवस्थापन गर्दैछौँ। हामीले हाम्रो वडा सरिसकेपछि हामी फेरि वडाले गर्छौँ त्यसलाई तपाईँहरूकै सभ्यतामा टोल विकास समिति हाम्रो वडाको समिति खेलकुद समितिको मातहतमै अनि जिल्लातिर जानुभएका अथवा क्षेत्रतिर जानुभएका खेलकुदका समितिहरूमा सल्लाहकार राखेर खेलकुदलाई महत्त्वपूर्ण प्रथमता दिएर यसलाई अगाडि बढाउनु र टिमहरू छाँट्ने महिला पुरुष सबैमा फुटबल भलिबल बास्केटबल ब्याडमिन्टन सबैको चाहिँ टिम छान्नलाई मैले अनुरोध गरेँ र आज जुन क्लबको सक्रियता र टोल विकास समितिलाई सहकार्य गरेर क्लबले अगाडि बढाएको छ, जमर्को गरेको छ क्लबले र तपाईँले उत्पादन पनि गरिसक्नुभएको छ। अहिले उपाध्यक्षज्यूले भनिसक्नुभएको छ कि यो ठाउँबाट एउटा खेलाडी उत्पादन भइसकेको छ, उनलाई हौसला दिनलाई अनि सबैको अरूलाई अरू टिमहरू एक कष्टदारलाई पनि उहाँको पनि खेलाडीको पनि अरू सहयोग हुने आशा गर्दैछु गर्दै र हाम्रो वडाको तर्फबाट जुनसुकै प्रतियोगिता हुन्छ खेलकुदको त्यसलाई 10,000 हामीले वडाले छुट्याउने गरेका छौँ। त्यसलाई अहिले मैले त्यही केही नै घोषणा गरेँ। त्योभन्दा अरू ग्राउन्डको विषयमा यसको विषयमा जर्सीको विषयमा बाहिर जाने खेलाडीहरूलाई फेरि
हामी जिल्ला उपाध्यक्ष छौँ लगायत यो वडाको समिति बनाउन समितिसँगै अगाडि बढाएर त्यसलाई वडाले सहयोग गर्ने खेलकुदलाई पूर्ण पूर्ण सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु र यो खेलकुदमा अनुशासन रहेर झगडा नगरिकन अनुशासन रहेर एउटा नमुनाको हिसाबले यो कार्य सम्पन्न होस् भन्ने शुभकामना टक्राउँदै बिदा धन्यवाद जारी सक्नुहुन्छ। आजको मैत्रीपूर्ण खेलमा दुईटा टिमहरू रेडी भइदिनुहुनका लागि यहाँहरूलाई अपिल गर्दै खेलाडीहरू कृपया बाया र बायाको ग्राउन्डमा उभिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यहाँबाट पनि ट्रान्सफर जस्तो किन त भन्दै यो निजीलाई गीत नानी त्यस्तै त्यस्तै गरेर त्यो नानीलाई त्यत्रो पैसा निकालेर त्यो उसले सही गर्छ आसन गरौँ गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ज्योति आमा समूहका अध्यक्ष श्री आत्मा तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। खाता लाउने बहिनीहरू कृपया आदरणीय दाजु बलबहादुर खत्रीज्यूलाई पनि खाता लगाई सम्मान गर्दैन भने हार्दिक अनुरोध गर्दछु। र हाम्रा ज्योति आमा समूहका अध्यक्ष आत्मा तामाङज्यूलाई पनि खाता लगाई सम्मान गर्दैन भने पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु। समूहका खेलाडीहरू तन्तयार रहन हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ र उहाँसँग टिम पनि तयार रहिदिनु रहनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। सम्मान गर्ने हुने जोरदारसँग ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछौँ। हाम्रो दलमा हाम्रो आदरणीय प्रमुख अतिथि अखिल बहादुर कार्कीज्यूबाट दलमा हस्तान्तरण गरी आजको खेलको समुद्घाटन संयुक्त रूपमा एउटै दलमा हाम्रो आदरणीय अग्रजहरूबाट आदरणीय प्रमुख अतिथि विशिष्ट अतिथि र सभापति यस कार्यक्रमका अध्यक्षबाट संयुक्त रूपमा हस्ताक्षर गरी कार्यक्रम समुद्घाटन हुने भएको हुँदा सुरुवात हेर्नु भएको छ हाम्रो जिल्ला भलिबल सङ्घका उपाध्यक्ष सोहन कुमार प्रधान, हाम्रो युवा अध्यक्ष अक्कल बहादुर कार्कीजी र हाम्रो कार्यक्रमको अध्यक्ष भूपेन्द्र लामा मास्की र आराधना युवा क्लबका धेरै नमस्कार। र हाम्रो भलिबल कास्की जिल्लाको उपाध्यक्ष शरण प्रधान सरलाई र हाम्रै टोल विकास संस्थाको पूर्व सल्लाहकार अहिलेसम्मको त्यो पूर्व टोल विकास संस्थाको अध्यक्ष र अहिलेको सल्लाहकार जनबहादुर घले कलाकार बहिनीहरू भूमिका खड्का र कुसुम नेपाली
धन्यवाद कलाकार बहिनीहरुलाई र फेरि पनि भर्खरै हामीलाई सहयोग प्राप्त भएको छ ज्योति आमा समूह पोखरा 32 आर्दना ख द्वारा 3025 सहयोग प्राप्त भएको छ त्यसैगरी टेक बहादुर तामाङ रोचक लिएर बस्दिनु हुन ताली बजाउनु पर्यो है सबैले यता आगे रमाइलो गर्ने टोली भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई थ्याङ्क यू सो मच र गेमको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु सबैजना सेफ रहनुहोला बाइ बाइ